आज हामी चाहिँ विशेष गरी यो बजेट जुन आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विशेष जानकारी लिएर आएका छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोक्सेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु होला। लोक्सेवाले हरेक परीक्षाहरूमा चाहिँ सोध्ने गर्दछ है। अब यसमा चाहिँ अब कहिले जुन सार्वजनिक गरेको थियो भनेर चाहिँ यो जुन 15 गते रहेको थियो होइन, जेठको 15 गते। अब यसमा विशेष गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चाहिँ गर्नुभएको थियो, सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको हो। त्यसरी कुल बजेट कति छ है, यो जहिले पनि महत्त्वपूर्ण हुन्छ। यसमा जस्तो 17,51,31 करोडको बजेट चाहिँ रहेको छ होइन, यो चाहिँ ख्याल गर्नु होला। तर अर्को महत्त्वपूर्ण कुरा जस्तो यो चालुतर्फ रहेको छ है, यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। चालुतर्फ तपाईँहरूको चाहिँ 11,41,78 करोड रहेको छ। यसमा प्रतिशतमा सोधेको हुन्छ लोकसेवाले प्रायः चाहिँ, यसमा 65.20% रहेको छ, यो ख्याल गर्नु होला। अर्को कुरा रहेको छ यसमा पुँजीगत तर्फ भनेको छ, पुँजीगत तर्फ 3,02,07 करोड रहेको छ, यसमा 17.25% रहेको छ। वित्तीय व्यवस्थातर्फ 3,07,45 करोड 17.55% रहेको छ होइन। यसमा कृषितर्फ शिक्षातर्फ होइन यो थुप्रै दिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कृषितर्फ 58 अरब, त्यसै गरी जुन 98 करोड रहेको छ। अर्को शिक्षातर्फ 1,97,29 करोड रहेको छ। त्यसै गरी स्वास्थ्यतर्फ 83,99 करोड रहेको छ। यो सम्पूर्ण तपाईँहरू सूत्रको आधारमा पनि यसलाई याद गर्न सक्नुहुनेछ होइन, विशेष गरी तपाईँहरूलाई कसरी चाहिँ अलिकति आफूलाई चाहिँ सम्झन सकिन्छ त्यो तरिकाले याद गर्नु होला। विशेष गरी तपाईँहरू चालुतर्फ, पुँजीगततर्फ, विद्यतर्फ भनेर चाहिँ यसरी सम्झनु होला। यसको प्रतिशतमा पनि सम्झनु होला, लोकसेवाले चाहिँ यसरी सोधेको पाइन्छ। अर्को कुरा रहेको छ यहाँ तपाईँहरूको चाहिँ सुरुङ्ग मार्ग, सामाजिक सुरक्षा, खानेपानी, जुन द्रुत ट्र्याक भने फास्ट ट्र्याक भनेको छ होइन, स्वास्थ्यतर्फ, शिक्षा, कृषि, त्यसै गरी मल होइन, पर्यटन थुप्रै दिएको छ, यो एकदम महत्त्वपूर्ण रहेको छ। यो त तपाईँले याद गर्नै पर्ने हुन्छ होइन, यो सम्बन्धी चाहिँ। अर्को यहाँ थप जानकारी तपाईँले चाहिँ जस्तो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% कम र संशोधित अनुमानको तुलनामा 16.37% बढी रहने भनेको छ। जस्तो अर्को कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4,08 करोड विनियोजन रहेको छ। जस्तो 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेको छ, यो लक्ष्य पनि सोध्छ है लोकसेवाले, यो ख्याल गर्नुहोला। त्यसै गरी अर्को तपाईँले अर्को यहाँ हेर्न सक्नुहुन्छ, जस्तो आगामी वर्ष जुन मुद्रास्फीति 6.5% सीमित हुने अनुमान रहेको छ। स्रोत भनेको छ यसमा राजस्वतर्फ तपाईँहरू 12,48,62 करोड रहेको छ। वैदेशिक अनुदान है, यो अनुदान कति रहेको छ त यसमा 49,94 करोड, जुन बेहोर्दा 4,52,75 करोड न्यून हुनेछ। यसमा न्यून पूर्ति गर्न जुन वैदेशिक ऋण भनेको छ, वैदेशिक ऋण हाम्रो 2,12,75 करोड रहेको छ। आन्तरिक ऋण 2,40,00,000, राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने बेहोरिने भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अझ थप जानकारी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यो सम्पूर्ण डिटेल रहेको छ यहाँ। जस्तो सार्वजनिक निजी जुन साझेदारीमा दोलखा र बनेपामा जुन इन्डोर फिल्म स्टुडियो बनाइने भनेर चाहिँ यसमा थुप्रै दिएको छ है, यो तपाईँले सरस्वती हेर्नु होला, मैले तपाईँलाई स्क्रिनमा देखाएँ, यो मैले अलिकति पढेन, तपाईँले चाहिँ यो याद गर्नुहोला। मेन चाहिँ त्यो माथिको हामीले देखाएको त्यो कुरा चाहिँ प्रायः चाहिँ लोकसेवाले सोध्ने गर्छ होइन। तपाईँहरू आफ्नो सेल्फ नलेजको लागि प्लस लोकसेवाले पनि सोध्छ होइन, यो कुरा चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले। जस्तो यहाँ थुप्रै दिएको छ, पुरा फुल पिडिएफ चाहिएमा पनि हामी तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछौँ है, तपाईँसँग सम्भवतः हेरिसक्नुभयो होला। यो पिडिएफ पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो थियो मोटामोटी रूपमा यो बजेट सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी रहेको थियो। तपाईँहरूलाई लोकसेवाले हरेक परीक्षामा चाहिँ सोध्न सक्छ, सम्भावित प्रश्नहरू यसबाट पर्दछन् र अर्को सेल्फ नलेजको लागि पनि तपाईँहरूलाई एकदमै काम लाग्छ। आज र अलिको विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। आज र अलिको विषयवस्तुबाट म पनि बिदा हुन चाहे। हवस् त, नमस्कार, जय नेपाल।